बजार अनुगमनमा पुगेको बालनको टोली देख्ने बित्तिकै पसलेहरूको भागाभाग, कसैले भने दिल खोलेर गरे स्वागत। म चाहिँ यहाँ गेडागुडी किसानहरू किन्न आएको, सामान किन्न आउँदा सबै पसल बन्द बन्द म सामान किन्न आएको सबै पसल बन्द अनि गेडागुडी लिन आएको म खास चाहिँ अनि त्यहाँदेखि अब सबै पसल किन भन्दाखेरि नगरपालिका आयो कताबाट, नगरपालिकाले बन्द गरा भन्ने कुरा चाहिँ मैले सुने। भोलि हामीले पनि सोध्छ हाम राम्रो खान पिसेर भएको राम्रो खाउँ, जति मूल्य पर्ने हो त्यतिमा खाउँ, त्यो सबैले समान व्यवहार होस्, कसैलाई यति फाल्टिलाई उति नहोस् भन्ने हिसाबले गरे त न हो। अब अहिले चाडबाडको बेलामा अब कालोबजारी हुनसक्छ, मिसावट हुनसक्छ, होइन यो विषयमा चाहिँ सरकार सचेत भएर यसरी आएर हेरेपछि जनताको लागि त खुसीको कुरा हो। खाद्य वस्तु र खाद्य वस्तु छुट्टा छुट्टै भण्डारण गर्ने, दर्ता प्रमाणपत्र पसल परिसरमा राख्ने। अहिले मैले यो देख्दाखेरि तपाईँ आएर यसो गर्न आएको देख्दाखेरि खुसी लाग्यो कि जो जनताको लागि चाहिँ महानगरपालिका छ भन्ने देख्यो। मलाई त महिनाको एकचोटि सबै ठाउँमा गरेर बोर्ड राखेर कति हो कुन मूल्य कति हो भनेर देखिने गरेर राख्ने, त्यो भएपछि सजिलो हुन्छ नि त। तपाईँसँग कुरा दोहोरो कुरा गरिरहनु परेन, यति पैसा रहेछ भन्छ मन परे किन्छ नभए जान्छ। अनुगमन गरेपछि चाहिँ उहाँहरू सतर्क हुनुहुन्छ, त्यो कुरामा चाहिँ हामी विश्वास छौँ। त्यो चाहिँ के हो त सर, यो के हो भन्नुहोस् त? अनि यो चुइन्छ, चुइयो भने यो खाने यसरी राख्नु भएन क्या? यो बच्चाहरूले कसैले यो पानी भनेर झुकेर खाला, पानी जस्तै देखिन्छ। यो खानु नहुने वस्तु, खानु हुने वस्तुसँग मिसाएर नराख्नुहोस्। यो चुइएर यता मिसिन सक्छ, अनि एक्सपायर भएको कुरो चाहिँ आज भेट्यो हामीले, फेरि पटक पटक आउँछ अनुगमन अब होइन, त्यतिखेर चाहिँ भेट्यो भने तपाईँहरू जरिमाना पनि बेहोर्नु पर्ने हुन्छ है। ल यो चाहिँ गर्नुपर्ने बाबु कता छ तपाईँको एक्सपायर छ? ल भित्र लगाएर राख्नु। सकिएको सर, कतिसम्मको छ यो? यो तिन चार दिन भनेपछि पाँच सात दिन भएछ, आठ दस सात दिन भइसक्यो सकिएको। पाँच चार दिन हिस्ट्री गर्नु त हो लाग्यो, नभए पनि आज म पेजा गरिदिन्छु भाइ। त्यो सब ल्याउनु त त्यहाँको। अनि यस्तोमा हेर्नु, यस्तो सामान खरिद गर्दाखेरि यसमा छैन होला डिएफटिक्युसी नम्बर अथवा खाद्य अनुज्ञापत्र नम्बर भन्ने हुन्छ, त्यो राख्नुपर्छ है सर। म त पहिलेभन्दा हेरेर लानु, त्यसको पछि म पनि थाहा हुँदैन कुनै झुकिएरै होला। हेरेर लानु कि हेरेर दिनु? उहाँले पनि हेरेर लानु हजुर, दुईजनाको भए पनि ढुकै भयो। तिनवटा मसाला ब्यान्ड गरेर छ, तपाईँलाई थाहा छ कि छैन? अब कुन कुन हो? यो फिस करी भन्ने ब्यान्ड गरेर छ अहिले, अनि अरू एमडिएचको मसालाहरू, त्यसमा चाहिँ उयो पेस्टिसाइडको चाहिँ हुन्छ नि जुन चाहिँ कीटनाशक हाल्छ नि, यो चाहिँ तरकारीहरूमा होला, अरू खाद्यान्न वस्तुहरूमा हो, त्यसको चाहिँ भेट्यो त्यहाँ चाहिँ अवशेष भेटेर महानगरपालिकाको कामै अहिले राम्रो देखिरहेछ क्या, मान्छेले पहिला भन्दा चाहिँ अहिले महानगरपालिका महानगरपालिका पनि छ है भन्ने देखाएको छ। दर्शकवृन्द, दशैं नजिकिएसँगै काठमाडौँ महानगरपालिकाले बजार अनुगमनलाई तीव्रता दिएको छ। चाडपर्वको मुखैमा खाद्यान्न लगायतमा मिसावट तथा छेडछाड हुने सम्भावना बढेसँगै महानगरले अनुगमनलाई तीव्रता दिएको हो। आज बाघ बजारमा गरिएको अनुगमनमा कतिपय पसलेहरूले हतार हतार सटर तानेर भागे भने कतिले महानगरको टोलीलाई खुसी साथ स्वागत गरे। आउनुहोस् हेरौँ आज बाघ बजारमा भएको अनुगमन। हजुरको व्यवसाय दर्ता छ कि छैन? व्यवसाय दर्ता गर्नुभएको देखाउनुहोस् त, व्यवसाय दर्ता प्यान पनि राख्नु भएको छ, मूल्य सूचीमा राख्नु त भएको छ, मूल्य सूची पैसा चाहिँ छैन जस्तो छ। ल यो पैसा अब यहाँ केले हुन्छ, यो मेटेर अहिलेको चाहिँ अलिक देखिने ठाउँमा राख्नु पऱ्यो, त्यो अहिले गरेर यो झिक्नु त। यसमा अब तपाईँको एकछिनको काम के भयो भने अहिले निस्केने तपाईँ अलि देखिने स्पष्ट तपाईँको मूल्य सूची छ, यो राम्रो भयो, यो मेटेर अहिलेको तत्कालीन अवस्थाको पैसा। तिनवटा मसाला ब्यान्ड गरेर छ, तपाईँलाई थाहा छ कि छैन? अब कुन कुन हो? यो फिस करी भन्ने ब्यान्ड गरेर छ अहिले, अनि अरू एमडिएचको मसालाहरू, त्यसमा चाहिँ उयो पेस्टिसाइडको चाहिँ हुन्छ नि जुन चाहिँ कीटनाशक हाल्छ नि, यो चाहिँ तरकारीहरूमा होला, अरू खाद्यान्न वस्तुहरूमा हो, त्यसको चाहिँ भेट्यो त्यहाँ चाहिँ अवशेष भेटेर चाहिँ त्यो ब्यान्ड गर्नुभएको छ अहिले है, त्यो याद गर्नुहोस्। सूचना हेर्नुपर्छ ठिकै हो होइन, किनभने त अब तपाईँहरूले त सिधै कुनै कुनै झुकेले बस्नु सकिन्छ, माथि म भए पनि छुटाइदिन्छु। अनि ल यो चाहिँ उ गर्नुपर्ने बाबु कता छ तपाईँको एक्सपायर छ? ल भित्र लगाएर राख्नु। सकिएको सर, कतिसम्मको छ यो? यो तिन चार दिन भनेपछि पाँच सात दिन भएछ, आठ दस सात दिन भइसक्यो
सकिएको पाँच चार दिन हिस्ट्री गर्नु त होला आज नभए पनि आज म फिर्ता गरिदिन्छु त्यो सब ल्याउनु पऱ्यो त्यहाँको. अनि यस्तोमा हेर्नु यस्तो सामान खरिद गर्दाखेरि यसमा छैन होला डिएफटिक्युसी नम्बर अथवा खाद्य अनुज्ञापत्र नम्बर भन्ने हुन्छ त्यो राख्नुपर्छ है सर. त्यस्तो तपाईँले राख्ने होइन तपाईँले चाहिँ त्यस्तो मात्रै खरिद गर्ने सामानहरू लेखेको यो उता लगेर बोलाउनु त एकजना पो हुनुहुन्छ तपाईँको सहायक उता राखिदिनु शुद्ध सफा डेट भएको होइन ताजा कुराहरू हुन्छ. अब यी कुराहरू पनि डेट हुन्छ नि त्यसको त भन्ने कोही झुकेर कहीँ तल परे पनि भयो होला त हुँदैन पारदर्शी हुन्छ. हजुर एकदमै हजुर म चाहिँ यहाँ गेडागुडी किसानहरू किन्न आएको सामान किन्न आएको सबै पसल बन्द म सामान किन्न आएको सबै पसल बन्द अनि गेडागुडी लिन आएको म खास चाहिँ अनि त्यहाँदेखि अब सबै पसल किन भन्दाखेरि नगरपालिका आयो कताबाट नगरपालिकाले बन्द गरायो भन्ने कुरा चाहिँ मैले सुने नगरपालिका आएको होइन अहिले उहाँले भने जस्तो किनभने अब हामी हेर्दै आयौँ आउँदाखेरि उहाँहरूले डरले बन्द गर्नुभयो तर भोलि बन्द घाट त कसले हुन्छ व्यवसायले हुन्छ. अब उहाँले भने के त भन्दाखेरि प्यान नम्बर चाहियो अथवा भेटमा छ भने भेट नम्बर चाहियो नगरपालिकामा चाहिँ घर बुझाउनु पर्यो दर्ता गर्नु पर्यो प्लस खानेकुराहरू पनि म्याद नसकिएको नकुहिएको नबिग्रेको खाद्य अखाद्य छुट्याएको त्यो गर्नु पर्यो भन्दाखेरि भागा भा बाबा अब अहिले चाडबाडको बेलामा अब कालोबजारी हुनसक्छ मिसावट हुनसक्छ होइन यो विषयमा चाहिँ सरकार सचेत भएर यसरी आएर हेरेपछि जनताको लागि त खुसीको कुरा हो त्यो हुनसक्छ त्यो चाहिँ होइन. अब कति कुरा चाहिँ अब हामी उपभोक्ताले चाहिँ अब छ पसलमा त्यही हो भनेर अब कम्प्लेन गर्दाखेरि पनि होइन उताबाट यस्तै आउँछ भन्ने पनि हुन्छ नि त त्यो कारणले गर्दाखेरि तपाईँले हेर्दाखेरि उहाँले पनि त्यो एउटा अनुगमन आउँछ है भनेर हेर्छ भने राम्रो कुरा हो कि जस्तो कतिपयहरूको म्याथ नागेको कुराहरू म्याथ नागे पढ्न जान्ने भन्ने हुँदैन कति पनि सक्दैन उनीहरूले त्यो चिजहरू किनेर खाइरहेको अवस्था पनि हुनसक्छ त्यसरी अनुगमन गर्दाखेरि त्यो चिजहरूबाट चाहिँ खानाबाट जोगिन त्यो चाहिँ सबैभन्दा बढी हेर्नुपर्ने कुरा नि चाहिँ हो खानेकुरा तर यस्तो पसलहरूमा त अब ल्याउँदाखेरि नि उहाँहरूले हेर्नु नै हुन्छ होइन अब हामी त चिन्जन भएको उहाँको विश्वास कतिपय त विश्वासै हुन्छ क्या अब कहिलेकाहीँ चाहिँ उहाँहरू पनि झुकिनुहुन्छ भन्ने कुरा त एउटा लाँदाखेरि मलाई लाग्यो त्यो चाहिँ होइन अब म्याच सकिएको हुन्छ कहिले अब हामीले यति समय चल्छ भने हुन्छ गा हुन्छ अनुगमन गरेपछि चाहिँ उहाँहरू सतर्क हुनुहुन्छ त्यो कुरामा चाहिँ हामी विश्वास सबै कुरा सबै कुरा एकै ठाउँमा बेचेको अवस्था देखिन्छ क्या. अब यो जस्तो होटलहरूमा तपाईँले होटलहरूमा गर्नुहुन्छ भन्नु अहिले चाहिँ खाद्यान्न खाद्यान्न मात्र तर गर्नु चाहिँ होटलहरूमा पर्छ क्या किनभने पकाउँदाखेरि देखाउने ठाउँ एउटा हुन्छ महानगरपालिकाले यो गरेको त अब सराहनीय कुरा हो यो गर्नुपर्छ हामीलाई निरन्तरता हुनुपर्छ त्यो चाहिँ गर्नुपर्छ होइन महानगरपालिकामा अहिले सुझाव भन्दा महानगरपालिकाको कामै अहिले राम्रो देखिरहेको छ क्या मान्छेले पहिला भन्दा चाहिँ अहिले महानगरपालिका चाहिँ महानगरपालिका पनि छ है भन्ने देखाएको छ क्या जनताको लागि छ है भन्ने देखेको आम जनताले बुझ्छ अहिले मैले यो देख्दाखेरि तपाईँहरू आएर यसो गर्न आएको देख्दाखेरि खुसी लाग्यो क्या जो जनताको लागि चाहिँ महानगरपालिका छ भन्ने देख्यो सामान छुट्टा छुट्टै राख्ने ठिक छ नि एकदम ठिक छ हामीले गरे हिसाबले हजुरहरूले पनि गर्नु पऱ्यो त्यही हो मलाई त महिनाको एकचोटि सबै ठाउँमा गर्दा हुन्छ कतिपय पसलहरू हतार हतार बन्द गर्नुभयो सायद उहाँहरूले बुझ्नु भएन होला तर तपाईँले खुल्ला रूपमा स्वागत गर्नुभयो भनेको यो पनि व्यवसायीको लागि पनि स्वागतै छ सर यो त व्यवसायको लागि पनि त तपाईँको पसलको पनि त एउटा बाहिर कस्तो जान्छ म्यासेज भन्ने हो नि त ठिक छ.